कोही पनि बेलामा जान पाउँदैन बेलामा जानेहरुलाई कारवाही गर्छ भन्नु भएको छ र त्यति मात्रै नपुगेर महासचिवद्वारा प्रेस विज्ञप्ति पनि जारी भएको छ म कमरेड सबै कमरेड उपस्थित कमरेडहरुलाई भन्न चाहन्छु पार्टीको आयोजना गरेको पार्टीले आयोजना गरेको भेलामा आउनको लागि कोही आत्तिर पर्दैन कोही डराउनु पर्दैन यो गुटको भेला होइन यो गुटको भेला होइन कमरेडहरु यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भेला हो केन्द्रीय कमिटीले आयोजना गरेको भेला हो त्यसैले ढुक्क भएर बस्नु होला यो भेलामा महत्त्वपूर्ण सुझाव र विचारहरु दिनु होला हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौ सुदृढ बनाउन चाहन्छौ अझै एकीकृत बनाउन चाहन्छौ